विश्वकै महाशक्ति मानिने अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङकेन चढेको विमान बिग्रिएको छ ब्लिङकेनको पछिल्लो युरोप यात्रामा विमान बिग्रदा समस्या भएको खुलेको छ उनी सवार विमान पेरिसमा बिग्रदा उनको टोली कारमा घण्टौ यात्रा गरेर ब्रसल्स पुग्नु परेको थियो अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता ब्लिङकेनलाई फ्रान्स पुर्याएको अमेरिकी वायुसेनाको विमानमा प्राविधिक समस्या देखिएको बताएका छन् त्यसपछि ब्लिङ्केनको टोली एक माइल सडक यात्रा गरेर नेटो मुख्यालय ब्रसल्स पुगे को थी सोही कारण उन्नी नेटो गठबंधन का विदेश मंत्री बैठक में ढीलाए ब्लिङकेन बोइङ सेभेन थर्टी सेभेनको पुरानो मोडल चढ्छन् जसलाई मोडिफाई गरिएको छ फ्रान्समा उनले युक्रेन र गाँजा युद्धबारे सरकारी अधिकारीहरूसँग छलफल गरेका थिए यसअघि ब्लिङकेनको विमान जनवरीमा स्विजरल्याण्डमा पनि बिग्रिएको थियो पछिल्लो समय क्यानाडेरी प्रधानमन्त्री जस्टिन टुडोले पनि विमान बिग्रेर दुःख पाइरहेका छन् सेप्टेम्बरमा भारत आएका बेला विमान बिग्रिएपछि उनी दुई दिन रोकिएका थिए यसैबीच यता भारतीय नौसेनाले आफ्नो पी एटी वान एयरक्राफ्ट जापान मैरिटाइम सेंफ फोर्स जेएमएसडीएफ को साथ में द्विपक्षीय एंटी सबमरीन वारफेयर का रगी जापान को अत सुगी पुगे जनाडीएफ को, सा। को साथ में समुद्री परीक्षण में भाग लिन्हीं एसडब्ल्यू संचालन को योजना भारतीय नौसेना सोशल मीडिया प्लेटफॉर्म एक्स में पोस्ट करते भारतीय नौसेना पी एटी वान एयरक्राफ्ट जेएमएसटीएफको साथमा युद्ध अभ्यास र अन्य विषयहरूमा छलफलका लागि अचुगी पुगेको छ भारतीय रक्षा मन्त्रालयले पनि भनेको छ कि भारत र जापान रक्षा र सुरक्षा साझेदारी पक्षीय सम्बन्धहरूको एक अभिन्न स्तम्भ हो